सोह्र सय एघारमा फ्रान्समा एकजना व्यक्तिको जन्म भयो र उनको परिवार एकदमै गरिब किसान वर्गका थिए र त्यसै समयमा युरोपमा 30 वर्षसम्मको लामो युद्ध चलिरहेको थियो। एक देशले अर्को देशमा आक्रमण गरिरहेको थियो र सेनामा भर्ती हुनु बाहेक अर्को काम केही पनि पाइँदैन थियो। त्यसै कारण यिनले पनि 16-17 वर्षको उमेरमा आफैलाई सेनामा भर्ती गर्दछन् र युद्धमा घाइते हुन्छन् र त्यसपछि उनको यो कम्मर पछाडिको भागदेखि तलसम्मै घुँडासम्मै त्यो नसामा बडो ठुलो चोट लाग्दछ र उनी जीवनभरि लङ्गडो बन्छन् र सेनामा काम नलाग्न सक्ने भएपछि उनी एउटा कुनै व्यक्तिको व्यक्तिगत नोकर भएर काम गर्न खोज्छन्। त्यहाँ पनि उनले काम गर्न सकेनन्। एक दिन सेनामा जाँदाखेरि नै जङ्गलमा उभिरहेको बेलामा एउटा रुखलाई उनले हेरे, जसका पातहरू हिउँको चिसोले सबै झरेका थिए। ती हाँगार त थिए तर सुकेको जस्तो देखिन्थ्यो त्यो रुख। अनि त्यो रुखलाई हेर्दा हेर्दै उनले विचार गरे कि एक दिन जब हिउँद सिद्धिनेछ यो रुखमा पनि पातहरू फेरि पलाउनेछन्, बालुवाहरू पलाउनेछन्। वसन्त सँगसँगै यो रुखमाथि फेरि हरियाली आउनेछ र कस्तो गजबले परमेश्वरले आफ्नो सृष्टिको वास्ता गर्नुहुन्छ। यदि परमेश्वरले रुख बिरुवाको यस्तो वास्ता गर्नुहुन्छ भनेदेखि आफूले आफ्नै स्वरूपमा बनाएको मानिसलाई अझ कति बढ्ता प्रभुले वास्ता गर्नुहुन्छ भन्ने प्रकारको प्रकाश उनको दिमागमा आउँछ र त्यसै बेलामा उनले आफ्नो जीवन प्रभुमा समर्पित गर्दछन्। र सेनामा काम गर्दाखेरि लडाइँमा दुःख कष्ट कतिपटक उनी कैदी बन्दी भएका थिए, झन्डै एकपटक त उनलाई मारिएको थियो, तरै पनि परमेश्वरले आफ्नो जीवन दिइसकेको कारण मृत्युसँग उनको डर थिएन र त्यो साहस देखेर शत्रुले उनलाई छोडिदियो। त्यसपछि छोडेर आएपछि काम पनि पाइएन। अन्तिममा एउटा इसाई गुम्बामा त्यति बेलाको समयमा रोमन क्याथोलिक मण्डलीमा आज पनि तपाईँ देख्नुहुन्छ यी मङ्क्स र नन अथवा भिक्षुहरू हुन्छन् र त्यो ठाउँमा गएर उनले शरण लिएर भने म पनि अब यो परमेश्वरको सेवा गर्न चाहन्छु भन्दाखेरि हेर्दाखेरि पनि त्यति राम्रो थिएन। युद्धमा निकै घाइते भएको लङ्गडो कुरूप भएको मान्छे, अशिक्षित गरिब परिवारबाट आएको, त्यहाँ कसैले उनलाई सेवाको लागि स्वीकार गरेनन्। तर त्यसै गुम्बामा भाँडा माझ्ने काम उनलाई दिइयो। भाँडा माझ्दा माझ्दै त्यसपछि भान्सामा खाना पकाउने काम दिइयो। 15 वर्षसम्म उनले खाना पकाए, भाँडा माझे र तरै पनि तोकिएको बेलामा यस्तै प्रकारको चर्च हलमा गएर प्रार्थना गर्नु पर्थ्यो र एक दिन उनले विचार गरे होइन, तोकिएको बेलामा मात्रै परमेश्वरलाई प्रार्थना गर्ने अनि त्यसपछि के गर्ने भनेर उनले त्यसपछि भन्थे, तोकिएको बेलामा होस् नतोकिएको बेलामा होस्, मण्डलीको हलमा गएर होस् अथवा किचनमा भाँडा माझ्दाखेरि होस्, मण्डलीका यी राम्रा राम्रा सङ्गीत बाजा बजेको बेलामा होस् अथवा ती डाडु र पन्युको कडाङ कुडुङ गरिएको आवाजमा किन नहोस्, हामी परमेश्वरको महिमा गर्न सक्ने मानिस बन्नुपर्छ। किनभनेदेखि परमेश्वर मण्डलीमा पनि हुनुहुन्छ, भान्सामा पनि हुनुहुन्छ, त्यो भाँडा माझ्ने ठाउँमा पनि हुनुहुन्छ। त्यस कारण अब मलाई कसैले फुल टाइम पूर्ण रूपले सेवामा स्वीकार नगरे पनि म मेरो जीवनको पूर्ण समय परमेश्वरको आराधना स्तुति प्रशंसा र उहाँको सेवामा म समर्पित गर्नेछु भनेर उनले आफ्नो जीवन अगाडि सारे। 15 वर्षपछि उनको त्यो चोट बढ्दै बढ्दै गएर उनी उभिन नसक्ने भए। उभिन नसक्ने भइसकेपछि त्यो गुम्बामा झन् 100 वटा भिक्षुहरू हुन्थे। ती भिक्षुहरूका चप्पलहरू फाटेका हुन्थे अनि ती चप्पल बनाउने काम उनलाई दिइयो र जीवनको अन्तिम घडीसम्म उनले चप्पल बनाएर बसे। 80 वर्षको उमेरमा उनको मृत्यु हुन्छ तर 60 वर्षसम्मको उमेरमा उनलाई कसैले चिनेको थिएन। उनलाई एउटा भाँडा माझ्ने र चप्पल बनाउने नोकरको रूपमा हेरेका थिए तर 60 वर्षको उमेर आइपुगेपछि उनका मित्रहरूले उनलाई जान्न थाले, यो मान्छेको भित्र यति धेरै गहिराइ छ। उनले आफैले आफूलाई भन्थे, यदि मैले परमेश्वरको वचन प्रचार गर्ने मौका पाएको भए म यस्तो भन्थेँ, म यस्तो भन्थेँ, तर कहिल्यै उनलाई कसैले वचन प्रचार गर्ने मौका दिएन। कोही मानिसले आएर उनीसँग शिक्षा लिने प्रयत्न पनि गरेन। तर त्यसपछि उनलाई चिन्ने भिक्षुहरू र उनका आफन्तहरू नातेदारहरूले आएर उनलाई त्यसपछि सोध्न थाले जीवनको बारेमा, अनि कसैले पत्र लेखेर कसैले व्यक्तिगत रूपले, र त्यसपछि यो ब्रदर लरेन्सको नाम, ब्रदर लरेन्सले आफ्ना मित्रहरूलाई र आफन्तहरूलाई लेखेका 16 वटा पत्रहरूले
उनको परिचय ती मानिसको माझमा भयो। 80 वर्षको उमेर पुग्दाखेरि उनको जिउ एकदम पीडाले भरिएको, दुःखै दुःखले घाउै घाउ बिसन्चो थियो। अनि त्यो दुखाइमा पनि उनले कहिल्यै गुनासो गरेनन्, त्यो भाँडा माझ्दाखेरि कहिल्यै गुनासो गरेनन्, त्यो गुम्बाका अगुवाहरूले उनलाई अनावश्यक अनुशासनमा राख्दाखेरि कहिल्यै गुनासो गरेनन्, परमेश्वरसँग कहिल्यै उनले गुनासो गरेनन्। त जीवनका हर पलमा दुःखमा पनि कतिपल्ट उनलाई खाना के अरे किचनको सामान किन्नको लागि सहरमा किनमेल गर्न पठाइन्थ्यो, तर दुखेको खुट्टा हिँड्न गाह्रो हुन्थ्यो, भारी बोक्न गाह्रो हुन्थ्यो। र उनले हे प्रभु यो भारी बोक्नको लागि मलाई मद्दत दिनुहोस्। अनि कहिलेकाहीँ उनी लड्थे, पछारिन्थे, अनि उठेर फेरि भन्थे प्रभु उठ्नको लागि मद्दत गर्नुभयो धन्यवाद। र यस किसिमले आफ्नो जीवनको हर पल परमेश्वरलाई दिन सक्ने व्यक्ति थिए ब्रदर लरेन्स। र 80 वर्षपछि उनको मृत्यु हुन्छ। मृत्यु हुँदाखेरि कसैलाई थाहा थिएन, उनी साधारण एउटा गरिब मरेसर मरिन गाडिए। तर त्योभन्दा केही समय अगाडि एउटा त्यहाँको ठुलो भिक्षुले उनको अन्तर्वार्ता लेख्थ्यो, चारपटक उनीसँग भेटिएको कारण उनको बारेमा उनले किताब लेख्ने प्रयास गरे। प्रयास गर्दा गर्दै पछि उनका साथीहरूले थाहा पाए कि ब्रदर लरेन्सको बारेमा कसैले किताब लेख्दैछ भन्ने कुरा थाहा पाइसकेपछि ब्रदर लरेन्सले लेखेका पत्रहरू पनि गएर उनलाई बताए। र ती पत्रहरूद्वारा आज हामी देख्न सक्छौँ त्यो एउटा गरिब खाना बनाउने, भाँडा माझ्ने र चप्पल बनाउने परमेश्वरको सेवकभित्र कस्तो गहिराइ थियो। उनले प्रभुलाई कति नजिकबाट चिनेको, उनको जीवनमा परमेश्वरलाई कस्तो गजबको महिमा दिएको। अनि त्यो किताबले आजसम्म हजारौँ लाखौँ करोडौँ मानिसलाई परमेश्वरको नजिक ल्याउँछ। 80 वर्षसम्म दुःख र कष्टको भारी कुनै मानिसबाट एक शब्दको प्रशंसा नपाइकन उनी मरे, तर आज 400 वर्ष भयो र सायद प्रभु नआउन्जेलसम्म पनि जो कोही परमेश्वरको नजिक जान चाहन्छ त्यो मानिसले जब त्यो किताब पढ्दछ उसको मुटु फुटेर आउँछ र आफ्नो जीवनका सबै क्षेत्रमा प्रभुलाई महिमा दिन प्रशंसित उत्साहित हुन्छ। ब्रदर लरेन्स दुःखको भारी, हेलाको भारी, अपहेलित व्यक्ति, तर उसको जीवनमा कहिल्यै पनि तितोपना देखिएन, कहिल्यै पनि पछुतो देखिएन, कहिल्यै पनि रिस राग देखिएन, कहिल्यै पनि द्वेष दुश्मनी देखिएन। उसमा आनन्द, प्रेम, सद्भाव, इज्जत, सम्मानहरूप्रति देखियो। त आज हामी यस्ता धेरै इसाई विश्वासीहरू छौँ जसले येशु ख्रिस्टलाई विश्वास गरेको छ, जसको पाप सदाको लागि येशुको रगतले धोइएको छ, जसको नाम जीवनको पुस्तकमा लेखिएको छ, तर उनीहरूको जीवन तितोपनाले भरिएको, रिसले भरिएको, कलहले भरिएको, क्षमा दिन नसक्ने आत्माले भरिएको, गरिब, रिस, चिन्ता, फिक्री, डर, त्रास। किन किन एउटा त्यो गरिब दुखी बुढेसकालमा अय्या र आथु भनेर सबैलाई सराप्ने बेलामा पनि ब्रदर लरेन्स अनुहारमा मुस्कान छ, मानिसहरू भेट्दा आउँदाखेरि आशिष छ, परमेश्वरलाई निरन्तर प्रशंसा छ भने आज ख्रिस्टियसमा विश्वास गर्नेहरू कितोपनाले भरिएका, एकसँग मिल्न नसक्ने, आफ्नो परिवारमा शान्ति ल्याउन नसक्ने, मण्डलीमा शान्ति ल्याउन नसक्ने, छर छिमेकमा शान्ति ल्याउन नसक्ने, जहाँ गए पनि एउटा त्यो विरक्त भएर जिउनु पर्ने, किन किनभनेदेखि सिते बारले भने जस्तै जब परिस्थितिहरू तपाईँको प्रतिकूल हुन्छन्, अनुकूल हुँदैनन्, जब समस्याहरू तपाईँको जीवनमा आउँछन् त्यति बेलामा तपाईँ लौ खत्तम भयो, बर्बाद भयो भन्नुहुन्छ कि ठिकै छ भन्नुहुन्छ? तपाईँको मानसिक अवस्था कस्तो छ, तपाईँको मगज कहाँ छ? किनभनेदेखि परमेश्वरले हाम्रो आत्मामा हामीलाई नयाँ गरी जन्म दिनुभयो, हाम्रो नाम जीवनको पुस्तकमा लेखियो, तर तपाईँ र मेरो मगजले जे निर्णय गर्दछ त्यसको विरुद्धमा परमेश्वर जानुहुन्न। येशु ख्रिस्टले कसैलाई जबरजस्ती स्वर्गको राज्यमा लानुहुन्न, आज कसैलाई जबरजस्ती चर्चमा खोक्रो ठ्याङ्क्लाएर ल्याउनुहुन्न, उहाँलाई यस सबै मेहनत गर्ने र बोझले दबिएको म कहाँ आऊ यदि इच्छा छ भनेदेखि, कोही तिर्खाएको छ भनेदेखि म कहाँ आऊ यदि तिर्खाउने व्यक्तिले त्यो चाहेको खण्डमा आउन सक्छ, नचाहेको खण्डमा
ऊ तिर्खाको तिर्खाई जीवन बिताउन सक्छ, बोझले दबिएको जीवन बिताउन सक्छ। तपाईँहरू मेरो चाहना, इच्छा, निर्णय तपाईँको दिमागमा तपाईँले के सोच्दै हुनुहुन्छ। त्यसै कारण आज म तपाईँलाई यो हाम्रो समयले भ्याएसम्म तपाईँको दिमाग कहाँ छ, तपाईँको ध्यान कहाँ छ, अधिकांश समय तपाईँ कुन कुरामा मन लगाउनुहुन्छ, तपाईँको सोच्ने अवस्था कस्तो छ। किनभनेदेखि जस्तो तपाईँ सोच्दै हुनुहुन्छ त्यस्तै प्रकारको परिणाम तपाईँले भोग्नु हुनेछ। हितोपदेश 23 7 पदले पुरानो ट्रान्सलेसन अनुसार त्यही भन्छ कि मानिस जे सोच्दछ त्यस्तै बन्दछ। तपाईँको मगजमा जब जति धेरै कुराहरू खेल्दैछन् त्यस्तै कुराहरूको परिणाम तपाईँले भोग्नुहुनेछ। यदि तपाईँ रिसले भरिएको व्यक्ति हो, यदि तपाईँ इभीले भरिएको व्यक्ति हो, यदि तपाईँ फोहोर कुराले दिमागले भरिएको व्यक्ति हो भनेदेखि तपाईँको जीवनमा त्यस्तै प्रकारको परिणाम आउनेछ। हो, तपाईँले मुक्ति पाएको हुनसक्छ, तर तपाईँको मगजमा यदि यी फोहोर कुराहरू भरिएका छन्, तपाईँको मगजमा यी लाग्दा कुराहरू भरिएका छन्, तपाईँको मगजमा विनाशकारी कुराहरू भरिएका छन् भनेदेखि त्यस्तै प्रकारको परिणाम तपाईँको जीवनमा हुनेछ। तर ब्रदर लरेन्सको दिमागमा चाहिँ परमेश्वरको वचन, परमेश्वरको भलाइ, परमेश्वरको प्रेम, परमेश्वरले गर्ने मुक्ति, उद्धार, चङ्गाई, परमेश्वरको त्यो अनन्त राज्य। चार दिन अगाडि, मर्नुभन्दा चार दिन अगाडि उनले आफ्नो एकजना मित्रलाई पत्र लेखेका छ। उनी पनि बिरामी थिए तर उनीभन्दा कान्छो, अनि उनी भन्छ मेरो त अब प्रभुलाई भेट्ने दिन छिटै आइसकेको छ, तर तिमी पनि आफ्नो दुःखमा उहाँलाई प्रशंसा देऊ, किनभनेदेखि यो दुःख पठाउनुमा पनि सायद परमेश्वरले तिमीलाई आज आफू नजिकतिर खिच्नको लागि हुनसक्छ। मर्नुभन्दा चार दिन अगाडि उसले आफ्नो एउटा मित्रलाई उत्साहित पार्नको लागि पत्र लेख्दैछ र भन्छ मेरो त अब उहाँलाई भेट्ने दिन आइसके। परमेश्वरको राज्यमा लागेको मन परमेश्वरको जीवनसँग जिउने जीवन हो, तर संसारका कुराहरूमा लागेको मन, घिनलाग्दा कुराहरूमा लागेको मन, पाप कुराहरूमा लागेको मन, लोभ इभी डहामा लागेको मन कहिले पनि यस्तो किसिमको आनन्दित जीवन जिउन सक्दैन। त्यसै कारण ख्रिस्टियन नामधारी भएर के गर्ने, जीवन घिनलाग्दो हुन्छ, दुःख लाग्दो हुन्छ, किनभने हामीले हाम्रो मगजलाई ध्यान दिएका छैनौँ, हाम्रो सोचाइलाई दिएका छैनौँ। बेला बेलामा होइन, हाम्रो हप्तामा एकपटक त मण्डलीमा आउँछौँ, तर त्यसपछि छ दिनसम्म यो दिमागलाई हामी माटोमा घिनलाग्दो हिलो मैलोमा जान दिन्छौँ। त्यसै कारण मेरो आजको प्रश्न तपाईँलाई त्यही फेरि दोहोऱ्याउँछु, तपाईँको मगज कहाँ छ र तपाईँको दिमागमा कुन कुरो राख्नु भएको छ, केले भरिएको छ तपाईँको दिमाग, त्यो प्रश्नको जवाब दिनको लागि आउनुहोस् हामी रोमी 8 अध्यायलाई पढौँ। रोमी 8 पुरै अध्याय त गर्नु राम्रो छ, तर हामी 8:5-8 पद मात्रै पढ्दछौँ। तपाईँ म सँगसँगै सुन्नुहोस्, रोमीको पुस्तक 8 अध्यायको 5-8 पदमा पढ्दछु। किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने पाप शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो, परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिल्यै हुन सक्छ। पाप स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्। दुई किसिमको मगज, दुई किसिमको सोचाइ, दुई किसिमको दिमाग हामी त्यहाँ देख्दैछौँ। पावल ग्रेन्थले रोमीको पत्र लेख्दाखेरि एउटा गजलले लेख्नु भएको छ कि परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। उहाँले हाम्रा पापलाई सदाको लागि एकैपटक मेटाइदिनु भएको छ, र आज हामी परमेश्वरका हातका हतियार, धार्मिकताका हतियार, उहाँका मन्दिर बनेका छौँ। भन्दै भन्दै आइपुगेपछि अब यिनै जीवनको पुस्तकमा नाम लेखिएकाहरू, यिनै जसका पाप सदाको लागि क्षमा भएका छन्, यिनै व्यक्तिलाई पावलले लेख्दै हुन्छ कि यदि हामीहरूको मन शरीरका कुरामा लाग्छ, पापी स्वभावमा लाग्छ भनेदेखि यसले हामीलाई जीवनमा मृत्यु ल्याउँछ, यो परमेश्वरको शत्रु हो र यसले परमेश्वरलाई कहिले पनि खुसी पार्न सक्दैन। शरीरमा राम्रोसँग सुन्नुहोस्, तपाईँको मगज शरीरका कुरामा लागेको मगज हो भनेदेखि यसले तपाईँको जीवनमा मृत्यु ल्याउँदैछ, यो परमेश्वरको शत्रु हो, यसले कहिले पनि परमेश्वरलाई प्रसन्न पार्दैन, पार्न सक्दैन। र यदि परमेश्वरलाई प्रसन्न पार्न सक्दैन, यो परमेश्वरको शत्रु हो र यसले मृत्यु ल्याउँदैछ भनेदेखि त्यो ख्रिस्टियनको जीवन कस्तो दुःख लाग्दो होला। शरीरका कुरामा लागेको मनले
कहिले पनि तपाईँलाई शान्ति ल्याउन सक्दैन। शरीरका कुरामा लागेको मनले तपाईँलाई कहिले पनि आनन्द ल्याउन सक्दैन। शरीरका कुरामा, पाप स्वभावका कुरामा लागेको मनले तपाईँको जीवनमा कहिले पनि सन्तुष्टि ल्याउन सक्दैन। मृत्यु ल्याउँछ, परमेश्वरसँग शत्रुता बढाउँछ र परमेश्वरलाई कहिले खुसी पार्न तपाईँ प्रयास गर्नुहुन्छ, एकदमै प्रभुको नजिक जाने प्रयास गर्नुहुन्छ, भजन गाउने प्रयास गर्नुहुन्छ, बाइबल पढ्ने प्रयास गर्नुहुन्छ, असम्भव परमेश्वरलाई खुसी पार्न। शरीरका कुरामा लागेको मन, पापी स्वभावमा लागेको मन, यसले गर्दाखेरि आज धेरै क्रिस्चियनहरू दुखित जीवन बिताइरहेका छन्, घिनलाग्दो जीवन बिताइरहेका छन्, हारेको जीवन बिताइरहेका छन्। परमेश्वरबाट पाउनुपर्ने जुन प्रशस्त मात्रामाको जीवन थियो त्यसलाई उपभोग गर्न पाइरहेका छैनन्, किनभनेदेखि उनीहरूको मगज शरीरका कुरामा लागेको छ, पापी स्वभावमा लागेको छ। शरीरका कुराहरू के छन् त भनेर पनि हामीले विचार गर्नै पर्ने हुन्छ। तपाईँ ध्यानसँग सुन्नुहोस्, तपाईँ बाइबल पल्टाउन भ्याउनुहुन्न भनेदेखि नपल्टाउनुहोस्, तर लेख्ने कलम छ भने लेखेर राख्नुहोस्। शरीरका कुराहरू कस्ता रहेछन् त, रोमीकै किताबको एक अध्यायमा जाउँ हामी, रोमी 1:28 म पढेर सुनाउँछु। शरीरका कुराहरूमा लागेको मन, रोमीको पुस्तक 1:28-31 शरीर पाप स्वभावका कुराहरू बयान गरिएको छ। यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागी दिनुभयो। मनको कुरो छ यहाँनिर पनि, दिमागको कुरो, सोचाइको कुरो, परमेश्वरले नै यस्ता मानिसलाई त्यागी दिनुभयो। कस्ता कुरामा? 29 तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ, इबीले भरिएका छन्। तिनीहरू डाहा, हत्या, झैझगडा, छल, बदख्वाइले भरिएका हुन्छन् र तिनीहरू कुरौटे र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुराहरू टिक्ने वा आमाको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि तिनीहरू यी काम गर्ने मात्र होइनन् तर यस्ता गर्नेहरूसँग पूर्ण सहमत पनि हुन्छन्। शरीरका कुरामा लागेको मन, अब यहाँ भएका कुराहरू तपाईँ ध्यान दिनुहोस्, फेरि सुन्नुहोस्, यदि तपाईँको मगज यस्ता कुरामा लागिरहेको छ भनेदेखि तपाईँ शरीरका कुरामा मन लगाउने विश्वासीहरू हो। जसै तपाईँको जीवनमा बदमासी, दुष्टता, लोभ, इबी, डाहा, हत्या, झैझगडा, छल, बदमास, अर्काको बदनाम गर्ने, कुरौटे, घृणा, ढिट, अहङ्कारी, घमण्टी, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रचिहिँड्ने, मूर्ख, विश्वासघाती, निर्दयी, दया नभएको इत्यादि कुराहरू तपाईँको मगजमा छन् भनेदेखि तपाईँले आफ्नो दिमागलाई विनाशकारी तत्त्वतिर धकल्दै हुनुहुन्छ र आफ्नो जीवनमा ती दुष्ट कुरालाई निम्त्याउँदै हुनुहुन्छ। त्यसै कारण आज ख्रिस्ट यसुमा विश्वास गर्ने मानिसले आफ्नो मगजको वास्ता गर्न जान्नुपर्छ, दिमागको ख्याल राख्न जान्नुपर्दछ। यदि यो दिमागलाई हामीले ख्याल गरेनौँ, यसलाई जता पा त्यतै जान दियौँ भनेदेखि यो जहिले पनि त्यो पानी जस्तै हो, यो जहिले पनि त्यो खोल्सातिर मात्रै जाने। हाम्रो दिमाग पनि, हाम्रो पापी स्वभाव यस्तो छ, यसलाई हामीले छोडिदिएको खण्डमा यो जहिले पनि पाप र दुष्ट कुराहरू, विनाशकारी कुराहरूतिरै जान्छ। जहाँ गहिरो छ, जहाँ निम्न छ, जहाँ निच कुराहरू छन् त्यतैतिर यो जाँदछ। त्यसै कारण पावलले भन्दैछ, हाम्रो नाम त जीवनको पुस्तकमा लेखिएको छ तर यदि हाम्रो मगज शरीरको कुरामा लागेको छ भनेदेखि यसले मृत्यु ल्याउँदैछ, यसले विनाश ल्याउँदैछ, यो परमेश्वरको शत्रु बन्नेछ र एक दिन यसले कुनै हालतमा पनि परमेश्वरलाई पार्न छैन। तपाईँको मगज कहाँ छ? कस्ता कुराहरूमा तपाईँको मगज लाग्छ? बिहान उठ्दाखेरि तपाईँ के सोच्नुहुन्छ? राति सुत्दाखेरि के सोच्नुहुन्छ? घरबाट बाहिर निस्कँदा के सोच्नुहुन्छ? एक लोग्ने सोच्ने बिचमा कुरा गर्दा के सोचिन्छ? छोराछोरी, आमा बाबु बिचमा के सोचिन्छ? मित्रहरूको बिचमा के सोचिन्छ? एक्लै हुँदाखेरि तपाईँको मगजमा के कुराहरू खेल्दछन् त्यसले निर्धारण गर्दछ तपाईँको जीवन रहर लाग्दो हुने हो कि घिनलाग्दो हुने हो। शरीरका कुरामा त्यति मात्र नभएर गलाती 5 अध्यायमा पनि हेर्नुहोस् तपाईँले, गलाती 5:21-21 हामी त्यहाँ पनि यस्तो कुरो लेखिएको छ, पाप
खराब स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपन, मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, जय झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियकडपन, यो मतवालीपन, मोज मजा र यस्तै अरू, जसका विषयमा तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यका हकदार बन्ने छैनन्। अब त्यसलाई त्यतिकै राखेर फेरि हामी रोमी छ अध्यायमा जाउँ। रोमी छको 11-12 पदमा यसरी भनिएको छ, यसै गरी तिमीहरूले पनि, यो चाहिँ विश्वासमा बाँचेका विश्वासहरूलाई भन्दैछ, यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लागि मरेका र ख्रिस्ट यीशुमा परमेश्वरको लागि जीवित भएका ठान्नु पर्दछ। यो चाहिँ यस्तो छ कि परमेश्वरले जबरजस्ती तपाईँलाई राम्रो बनाउने होइन, परमेश्वरले जबरजस्ती तपाईँको मगजलाई चाहिँ असल कुरामा लाउने होइन कि यो तपाईँहरू मेरो निर्णय हो, ठान्नु पर्ने कुरा हो, विचार गर्नुपर्ने कुरा, निर्णय गर्नुपर्ने ठान्नु पर्छ। 12 पदमा, यस कारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भने तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। यो तपाईँहरू मेरो जिम्मा हो, परमेश्वरको जिम्मा होइन, पापलाई आफ्नो जीवनमा राज्य गर्न नदिने अथवा दिने निर्णय तपाईँहरू मेरो हो। ख्रिस्ट यीशुमा मुक्ति पाइसकेका छौँ, हामीहरू नाम स्वर्गमा लेखिएको छ, मरिगएको खण्डमा सायद हामी स्वर्ग पुग्नेछौँ, तरै पनि यो संसारमा बाँचुन्जेलसम्म कस्तो खालको जीवन बिताउने, ब्रदर लरेन्स जस्तो जीवन बिताउने कि अथवा तितो उपनाले भरिएको अनुहारमा कहिले खुसी नभएको विश्वासी बन्ने, यो तपाईँहरू मेरो दिमाग कहाँ छ त्यसले निर्णय गर्दछ। पापी स्वभावले जीवनमा राज्य गर्न दिने अथवा नदिने तपाईँहरू मेरो हातमा यो जिम्मा तोकिएको छ। 13 पदमा, आफ्ना शरीरका अङ्गहरू दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, यता पापी स्वभावलाई आफ्नो जीवनमा काम गर्न नदेऊ र त्यसलाई आफैले आफैलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वरका दिहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। कहिलेकाहीँ क्रिस्चियन विश्वासले के विचार गर्छन् भनेदेखि, ओहो म त पापी, म यो त दुष्ट, म कहिले पनि राम्रो काम गर्न सक्दिनँ, अब त मैले यीशुमा विश्वास गरेँ, अब त पवित्र आत्माले मलाई जबरजस्ती एकदमै तानेरै मलाई चाहिँ असल बाटोमा ल्याउनु हुनेछ, अब म कहिले पनि झुट बोल्ने छैन, अब म कहिले रिसाउने छैन, अब म कहिले अरूलाई घृणा गर्ने छैन, म कहिले लोभ गर्ने छैन, किनभने परमेश्वरले जबरजस्ती मलाई सही बाटोमा ल्याउने छन् भन्ने गलत विश्वास गरेको कारण उनीहरू जब पापमा पतन हुन्छन् त्यसपछि परमेश्वरलाई दोष दिन्छन्। खै त प्रभु तपाईँले मलाई सहायता नै गर्नु भएन। तर बाइबलले हामीलाई बडो स्पष्ट भन्दछ, हाम्रो मगजको त्यहाँ ठुलो जिम्मेवारी छ, हाम्रो सोचाइको ठुलो जिम्मेवारी छ। यदि दिनरात हामी यो मगजलाई परमेश्वरका कुराहरूतिर लाउँछौँ भनेदेखि यसले हामीलाई परमेश्वरका कुराहरूतिर अगाडि जान मद्दत गर्नेछ, तर दिनरात यो मगजलाई हामी पापका कुराहरूतिर लगाइरहेछौँ भनेदेखि हामी पापकै कुराहरूतिर जानेछौँ, समर्पण गर्नेछौँ पापको कुराहरूमा। त्यसै कारण शरीरका कुरामा लागेको मन तपाईँको दिमागमा जहिले पनि रिस उठिरहेको छ भनेदेखि तपाईँले शरीरका कुरामा मन लाउँदै हुनुहुन्छ, तपाईँको दिमाग जहिले पनि अरूप्रति दाही हुनुहुन्छ, अरूले राम्रो गर्दाखेरि तपाईँलाई रिस उठ्छ भनेदेखि तपाईँ शरीरका कुरामा लागेको मन हो तपाईँको। यदि तपाईँ परमेश्वरको विरुद्धमा जान चाहनुहुन्छ, खराब कुराहरूतिरै मन लाग्छ, व्यभिचारले भरिएको छ तपाईँको मगज, आफ्नो लोग्न स्वास्नी हुँदाहुँदै परस्तिर परपुरुषतिर तपाईँको मगज लाग्छ, हिजो आज यो अश्लील सामग्रीहरू तस्विरहरू भिडियोहरू हेर्नेहरूको जीवन तहस नहस भएको छ, किनभने उनीहरूको मगज शरीर पाप स्वभावमा लागेको कारण उनीहरूको जीवनमा नाश आउँदैछ। पाप स्वभावमा लागेको मन पहिला आफ्नै विरुद्धमा पाप गर्छ, जस्तै व्यभिचार अनि जाँड रक्सी खानु, जुवा तास खेल्नु, यो आफ्नो विरुद्ध गरिएका पापहरू हो। त्यसपछि दाही बन्नु, इबी अरूलाई क्षमा नदिन सक्नु, रिस, क्रोध, लोभ, यो चाहिँ अरूप्रति गरिएका पापहरू। अनि त्यसपछि परमेश्वरलाई नै पुज्न छोडिदिनु, परमेश्वरलाई पुज्नुको सट्टामा अरू कुनै चिजवस्तु पुज्नु अथवा अरूकै कुराको पछि लाग्नु, आमा बाबुको आज्ञा नमान्नु, परमेश्वरको आज्ञा नमान्नु, यो परमेश्वरको
विरुद्ध गरिएको पाप। शरीरका कुराहरूमा लागेको मनले पहिला आफूलाई नै नाश गरिरहेछ, त्यसपछि अरूलाई नाश गर्न चाहन्छ, परमेश्वरको विरुद्धमा उजान चाहन्छ, अनि मृत्यु त स्वत आइहाल्यो। शैतान त्यसपछि उसको मालिक बन्छ। येशु ख्रीष्टमा विश्वास गर्ने विश्वासीलाई भूतात्मा लागेर त्यो ककर्क पार्न नसक्ला, तर तपाईँको जीवनलाई नरकीय बनाउन सक्छ। रिस नउठ्ने ठाउँमा बढी रिस उठाइदिएर व्यभिचार गर्ने तपाईँको दिमाग छ भनेदेखि त व्यभिचारको आत्मालाई व्यभिचार होस् अथवा रिस होस् अथवा लोभ होस् अथवा डाह होस् यस्तो प्रकारको सोचाइ तपाईँ मेरो छ भनेदेखि त्यसपछि यसलाई चाहिँ सिनोसँग दाँसिएको छ। जहाँ जहाँ सिनो हुन्छ त्यहाँ झिँगारो बढी हुन्छ। जहाँ कुहिएको मासु छ, घनाको मुसा मरेको छ अथवा कहीँ कुनै पशु त्यहाँ मरेको छ भनेदेखि त्यहाँ झिँगाहरू त्यस्तै, त्यसपछि चिलहरू गिद्धहरू पनि त्यहाँ आउँछ। त्यस्तै किसिमले शरीरका कुरामा लागेको मन जहाँ हुन्छ त्यो गनाउँछ, अनि त्यो गनाइसकेपछि झिँगाहरूको मालिक भनेको छ शैतानलाई, अनि ती झिँगा भनेको दुष्ट आत्माहरू हो। कतिपल्ट त्यो दुष्ट आत्मालाई त्यो बिच्छीहरू, सर्पहरू, भ्यागुताहरू अथवा सुँगुरहरू के भनिएको छ, त्यस्तै किसिमले दुष्ट आत्मालाई बाघले झिँगासँग पनि दाजेको छ, शैतानलाई झिँगाहरूको मालिक। अनि जब तपाईँ र मेरो शरीर मगज शरीरका कुरामा लाग्छ यो गनाउँछ, अनि गनाइसकेपछि झिँगाहरू आकर्षित हुन्छ। त्यसपछि यदि तपाईँ व्यभिचारले भरिएको व्यक्ति हो भनेदेखि त्यसपछि तपाईँको विवाहमा कहिले पनि शान्ति नदिनको लागि दुष्ट आत्माहरू त्यहाँ आउँछन्। यदि तपाईँ लोभले भरिएको व्यक्ति हो भनेदेखि तपाईँको आर्थिक समस्या खाक हुनको लागि तपाईँले कहिले नपुग्ने गरी तपाईँको शिर सम्पत्तिमा छराप पार्ने गरी दुष्ट आत्माहरू त्यहाँ शैतानले पठाउँदछ। तपाईँ रिस डाइयो अर्को कहिले भलो चाहनुहुन्न भनेदेखि तपाईँको जीवनमा कहिले पनि मिलाप हुने छैन, सारा सम्बन्धहरू जहाँ कहीँ पनि तपाईँ टुक्रिनुहुन्छ, किनभने दुष्ट आत्माहरू त्यहाँ तपाईँलाई बाधा दिन आइरहेको छ। झिँगारो जसरी उहिएको मासुमा झिँगारो आकर्षित हुन्छन्, त्यस्तै किसिमले शरीरका कुरामा लागेको मनले दुष्ट आत्माहरूलाई आकर्षित गरिरहेको हुन्छ, अनि ती सबै दुष्ट आत्माको मुख्य उद्देश्य नै तपाईँको जीवन दुखी, तितो, घिनलाग्दो बनाउन हो। तपाईँको मगज कहाँ छ? के छ तपाईँको दिमागमा? सुवासना, बासनाहरू छन् कि? तपाईँ जहाँ जाँदाखेरि एकदमै रहर लाग्दो त्यो बासना आउँछ कि गनाउँछ? यहाँ भित्रको कुरोले थाहा पाउँछ। जुन कुरो यहाँ छ त्यो तपाईँ त्यस्तै बन्नुहुनेछ। यो बाइबलले भनेको र आजको विज्ञानले पनि प्रमाणित गरेको, जे हामी सोच्छौँ त्यस्तै बोल्छौँ, जे बोल्छौँ त्यस्तै गर्छौँ, जे गर्छौँ त्यस्तै बन्छौँ। त यो चाहिँ शरीरका कुरामा लागेको मन थियो भनेदेखि आत्माका कुरामा लागेको मनको बारेमा हामी हेरौँ। गलाती 5 अध्यायको 22-23 पद हेर्नुहोस् त। आत्मामा लागेको आत्माका कुराहरू चाहिँ कस्ता रहेछन् त? शरीरका कुराहरू त यस्ता घिनलाग्दा छन् भनेदेखि आत्माका कुराहरू कस्ता रहेछन् त? गलाती 5:22-23 पदमा पढ्छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्ध कुनै व्यवस्था छैन। आत्मा, पवित्र आत्माका फलहरू भनेर त्यहाँ उल्लेख गरिएको छ। आत्मामा लागेको मनले यस्ता कुराहरूमा मन लगाइरहेछ जो चाहिँ हेर्दाखेरि फेरि सोच्नुहोस्, प्रेम, आनन्द, शान्ति, धैर्य, भलाइ, दया, विश्वस्तता, नम्रता, संयम र यस्ता कुराहरूको विरुद्ध कुनै व्यवस्था छैन। अर्थात् आत्मामा लागेको मनको विरुद्ध काम गर्ने कुनै प्रकारको शक्ति र तत्त्व त्यहाँ छैन। यदि ख्रिस्ट येशूमा विश्वास गर्ने मानिसले आफ्नो मगजलाई पवित्र आत्माका कुरामा मन लगाउँछ भनेदेखि त्यसपछि त्यसको जीवनलाई नाश गर्न सक्ने संसारमा कुनै नियम कानुन छैन, कुनै शक्ति छैन, कुनै सामर्थ्य छैन, कुनै चिज र वस्तु र व्यक्ति पनि छैन। परमेश्वरका कुरामा लागेको मन यति शक्तिशाली छ, पवित्र आत्माका कुरामा लागेको मन यति शक्तिशाली छ कि जसको विरुद्ध संसारमा कुनै नियम कानुन पनि छैन, शक्ति र तत्त्व पनि छैन, यसले परमेश्वरले चाहेको जीवन जिउन सक्छ। ब्रदर लरेन्सको जीवनमा आएको दुःखले पनि उसलाई
दुखित बनाउन सकेन, उसको गरिबले पनि उसलाई गरिब बनाउन सकेन, उस समाजले गरेको हेलाले पनि उसलाई नीच बनाउन सकेन, किनभने ऊ जीवित परमेश्वरका कुराहरूमा मन लगाएर बाँच्ने मानिस थियो। उड्दाखेरि पनि प्रभुको कुरामा मन लाउँथ्यो, बस्दाखेरि पनि प्रभुको कुरा मन लाउँथ्यो, काम गर्दाखेरि पनि प्रभुको कुरा मन लाउँथ्यो, नगर्दा पनि प्रभुको कुरामा मन लगाउँदथ्यो। अनि त्यसै कारण उसको जीवन आजसम्म चम्किरहेको छ। आजसम्म ब्रदर लरेन्सको बासना संसारभरि फैलिरहेको छ। तर ऊ जस्ता थुप्रै भिक्षुहरू त्यहाँ थिए, वचन प्रचार गर्नेहरू थिए, तर उनीहरूको जीवन गएर हामी थाहा छैन। आज धेरै क्रिस्चियनहरू पनि यो दिमागलाई घिनलाग्दा कुराहरूतिर जान दिएको कारण जीवनमा बडो दुखित भएर बाँचिरहेका छन्। आफ्नो दिमागलाई ठिकसँग ठिक बाटोमा सञ्चालन गर्न नसकेको कारण पवित्र आत्मामा लागेको मन परमेश्वरसँग उसको मिलाप हुन्छ, ऊ शत्रु हुँदैन परमेश्वरसँग। त्यसपछि एक अर्कासँग उसको मिलाप हुन्छ, ऊ कहिले पनि डाही हुँदैन, अर्काको कुहलो कहिले चिताउँदैन। मैले गएको दुई हप्तामा भने तपाईँका आँखा कस्ता छन् र तपाईँका कानले के सुन्दैछ। यदि हामी कसैको कुबोलो चिताउने मान्छे हौँ भनेदेखि त्यसपछि जिन्दगीमा कहिले पनि चाहेको कुरा पुरा हुँदैन, परमेश्वरले हाम्रो प्रार्थना कहिले पनि उत्तर दिनुहुन्न। तर जब पवित्र आत्माको फल हामीमा फलेको छ, जब हाम्रो दिमाग पवित्र आत्माका कुराहरूमा लागेको छ भनेदेखि यसले परमेश्वरसँग हाम्रो मिलाप र त्यसपछि मानिससँग हाम्रो मिलाप हुन्छ। जब मानिससँग हाम्रो मिलाप हुन्छ त्यसपछि आफैसँग पनि मिलाप हुन्छ। जब हामी आफैलाई ऐनामा हेर्छौँ त्यसपछि त्यो मान्छेलाई हामी इज्जत दिन सक्छौँ, आदर गर्न सक्छौँ। आफैले आफैलाई आदर दिन जान्नुपर्छ, सक्नुपर्छ हामीले। जब तपाईँ आफैले आफूलाई ऐनामा हेर्दाखेरि एकदमै घिनलाग्दो पापी कुटिल दुष्ट देख्नुहुन्छ भनेदेखि तपाईँको मन शरीरका कुरामा लागेको छ। तर जब तपाईँ आफूलाई ऐनामा हेर्दाखेरि हो फलाना त पापी होस्, प्रभुले तँलाई दया गरेको छ, र पनि तैँले आफ्नो शक्ति भक्ति अथवा तात बलले भ्याएसम्म पवित्र आत्माको कुरामा लागेको छस्, प्रभुलाई त प्रेम गर्छस्, आफ्नो छिमेकीलाई त प्रेम गर्छस्, र आफ्नो जीवनमा पनि अपवित्र कुराहरूलाई तैँले ठाउँ दिएको छैनस्, मरे पनि बाँचे पनि त परमेश्वरलाई महिमा दिन चाहन्छस्, तँलाई देख्दाखेरि मलाई खुसी लाग्छ भनेर आफैले आफैलाई भन्न सक्ने व्यक्ति तपाईँ हो भनेदेखि तपाईँको मन पवित्र आत्माको कुरामा लागेको मन हो। तर आफैले आफूलाई हेर्दाखेरि हे त दुष्ट, जहिले पनि त अरूको भलाइ देख्न नसक्ने, अरूलाई क्षमा दिन नसक्ने, घिनलाग्दा कुरामा मात्रै तेरो दिमाग लाग्छ, त कस्तो दुष्ट, यत्रो प्रभुले प्रेम गर्दा पनि तैँले अहिलेसम्म परमेश्वरलाई दिनुपर्ने महिमा दिन सकिनस् भनेर भन्नुहुन्छ भनेदेखि तपाईँको मन अझै पनि शरीरका कुरामा पापी स्वभावले ग्रसित भएको मन हो त्यो। अनि त्यस्तै प्रकारको परिणाम हाम्रो जीवनमा हामी भोगिरहेका हुन्छौँ। पवित्र आत्मामा लागेको मन परमेश्वरसँग उसको मिलाप, मानिससँग शत्रु होला नि त्यहाँ तपाईँको लागि, तपाईँलाई देख्ने बित्तिकै सिधै दिने खालको व्यक्ति होला, तर बाटोमा त्यसलाई देख्नुभयो भनेदेखि तपाईँलाई हेलो जय मसी नमस्कार भनेर हिँड्न सक्नुहुन्छ। हो शत्रु होला तर हाम्रो लागि शत्रु छैनन्, किनभने बाइबलले क्रिस्चियनहरूलाई शत्रु बनाउने अनुमति दिएको छैन। उनीहरूले हामीलाई शत्रु ठान्लान् तर हामीले कसैलाई शत्रु ठान्नु हुँदैन। प्रभुले भन्नुभयो तिम्रो शत्रुको लागि के गर, प्रार्थना गर। शत्रुलाई प्रेम गर्ने मानिस हामी त्यति बेला बन्न सक्छौँ जब हाम्रो मगज पवित्र आत्माको कुरामा लागेको हुन्छ। अनि पवित्र आत्माका कुरामा लागेको मन रोमीको किताबले भन्छ जीवन र शान्ति, शान्ति परमेश्वरसँग, शान्ति एक अर्काकोसँग, शान्ति आफैसँग। अनि त्यो भएपछि त जीवन ब्रदर लरेन्सको जस्तै हुन्छ। जीवन प्रभुका ठुल्ठुला महान दास जसले आफ्नो जीवन सुम्पिदिएको छ त्यस्तै मानिसहरू जस्तै हुन्छ। भारतमा पनि केही वर्ष अगाडि अस्ट्रेलियाका मिसनरीहरूको बाउ छोरा, दुईजना छोरा र एकजना बाउलाई आतङ्कारीहरू थिए, अतिवादीहरूले जिउँदै जलाइदिएका थिए, तरै पनि उनकी श्रीमती त्यति छोराकी आमाले त्यो दुष्ट व्यक्ति र त्यो समुदायलाई क्षमा दिएर आज भारतमा उनको ठुलो इज्जत र सम्मान छ, विश्वमा उनको ठुलो इज्जत र सम्मान छ। भर्खरै एउटा मुभी पनि उनको नाममा बनाइएको छ। त्यो सुभाषना ती बहिनीले दिदीले छर्दैछन्, आफ्ना श्रीमानलाई जिउँदै जलाउने व्यक्ति, आफ्ना छोरा ती 8 वर्षका र 12 वर्ष बस्दा छोरा थिए, जिउँदै छोरा र श्रीमानलाई जलाउने व्यक्तिलाई समेत क्षमा दिएर भारत जस्तो देशमा ती दिदीले आज ख्रिस्ट येशूमा लागेको मनको प्रमाण दिएर संसारमा उनको इज्जत भइरहेछ।
किनभनेदेखि पवित्र आत्मामा लागेको मनले दुश्मनी बनाउँदैन कसैसँग, कसैको कुबलो चाहँदैन, शत्रुको पनि भलो चाहन्छ। तर तपाईँ क्रिस्चियन हो तर कसैलाई देखि सहनुहुन्न, क्रिस्चियन हो जसरी हुन्छ त्यसलाई खसाल्नै पर्ने भन्ने आत्मा छ भने तपाईँ शरीरका कुरामा लागेको व्यक्ति हो। तपाईँको जीवनमा कहिले पनि सुवासना आउने छैन, तपाईँको घरमा कहिले शान्ति हुने छैन, तपाईँ जुनसुकै मण्डलीमा जानुहुन्छ त्यहाँ समस्या मात्रै बनाउनुहुनेछ, काम गर्ने ठाउँमा पनि तपाईँलाई मान्छेले मन पराउने छैन, किनभने शरीरका कुरामा लागेको मन चाहिँ मृत्यु हो, यो परमेश्वरको शत्रु हो र यो कहिले पनि परमेश्वरलाई खुसी पार्न सक्दैन। जब परमेश्वरलाई खुसी पार्न सकेन भने मानिसलाई खुसी पार्ने कुरो त परै जाओस्, र जब मानिसलाई खुसी पार्न सकिँदैन, परमेश्वरलाई खुसी पार्न सकिँदैन भनेदेखि आफू खुसी हुन त छोडिदिनुहोस्, असम्भव, कहिले पनि नपुग्ने त्यसको जीवनमा। त्यसपछि मन्दिरले जति सहायता गर्दा पनि नपुग्ने, मानिसले जति उसलाई मद्दत गर्दा पनि कसैसँग उसको मिल्दैन। त्यसपछि शरीरका कुरामा लागेको मन विनाशकारी, भारी बोक्दा बोक्दा थाकेको जीवन कहाँ छ? तपाईँको दिमाग के सोचिरहनुहुन्छ? अधिकांश समय कहाँ छ तपाईँको मगज? राति सुत्दाखेरि निन्द्रा लागेन के सोचिरहनु भएको छ? बाटोमा हिँड्दै हिँड्दै हुनुहुन्छ के सोचिरहनु भएको छ? गाडीमा बस्नु भएको छ, बसमा बस्नु भएको छ के सोचिरहनु भएको छ? त्यसले निर्णय गर्दछ तपाईँको आत्मिक जीवन र शारीरिक जीवन कस्तो हुनेछ भन्ने कुरा। त्यसका साथसाथै मित्रहरू, आत्मामा लागेको मन यस्तो जीवन र शान्ति ल्याउने मन हुनुदेखि किन आज धेरै हामी यसरी शरीरका कुरामा बढी मन लगाइरहेको छौँ, र कसरी चाहिँ त्यो शरीरमा लागेको मनलाई आत्माका कुराहरूतिर ल्याउने त भनेर पनि म दुई चार कुरा राखेर मेरो वचनको सेवा बन्द गर्न चाहन्छु। पहिलो कुरो, कसरी चाहिँ अब यो मनलाई कसरी पवित्र आत्माको कुरातिर ल्याउने त? शरीरमा पापी स्वभावमा लाग्नुको सट्टामा पवित्र आत्माका कुरामा कसरी यो मन लगाउने भन्ने कुरा फेरि म रोमी 12 अध्यायको 1 र 2 पद पढेर बताउन चाहन्छु कि यो मनलाई हामीले नयाँ बनाउनु परेको छ। रिन्यू भन्ने शब्द छ अङ्ग्रेजीमा, नेपालीमा यसलाई नयाँ गरी पूर्ण रूपले नयाँ हो भन्ने त्यहाँनिर आदेश दिएको छ। रोमी 12:1-2 पद यहाँ यसरी भनेको छ, यसकारण भाइ हो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। पहिलो कुरो, शरीरलाई अर्पण गर भनेछ। तपाईँ र मेरो शरीरलाई पनि अर्पण गर्ने जिम्मा हाम्रो हातमा छ। 2 पदमा, यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ, परिवर्तित हौ। शरीरलाई पनि अर्पण गर र मनलाई पनि अर्पण गर, मन परिवर्तन गर। यहाँनिर के बुझ्नुपर्ने छ हामीले भनेदेखि, जब हामीले ख्रिस्टलाई विश्वास गऱ्यौँ त्यति बेलामा हामीले हाम्रो आत्मामा नयाँ गरी जन्म पायौँ, हामी अनन्तसम्म बाँच्यौँ, त्यसपछि अनन्त जीवन हाम्रो आत्मा भयो। तर हाम्रो शरीर अझै अनन्त शरीर भएको छैन, यो शरीर त्यो दिन अनन्त रूप धारण गर्नेछ जुन दिन हामी पुनरुत्थान हुनेछौँ। त्यसकारण आत्मामा हामी अनन्त भइसकेका छौँ, नयाँ जन्म गरेर हाम्रो नाम जीवनको पुस्तकमा लेखिसकेको छ, तर हाम्रो शरीर अझै परिवर्तन भएको छैन, हामी पापी शरीरमै छौँ। त्यसका साथसाथै हाम्रो मगज, जसलाई प्राण पनि भनिन्छ, यो मगज चाहिँ परिवर्तन अहिले नै हुनु पर्यो, यहाँ हुनु पर्यो। आत्मामा हामी नयाँ जन्मिसक्यौँ, यो प्रभुले गर्नु काम हो। शरीर पनि अन्त्यको समयमा नयाँ गरी जन्मिनेछ, नयाँ हुनेछ, अनन्त हुनेछ, तर मगजमा चाहिँ हामीले आज मेहनत गर्नु परेको छ, अहिले यसलाई परिवर्तन गर्नु परेको छ। हिजोसम्म पापी स्वभावमा लागेको मन थियो, अब यसलाई परिवर्तन गरेर पवित्र आत्माको स्वभावमा लैजानु परेको छ, नयाँ हुनु परेको छ। कसरी चाहिँ यो मगजलाई अब हामी नयाँ बनाउन सक्छौँ त फेरि अर्को एउटा प्रश्न गर्नुपर्ने हुन्छ, र त्यसलाई मैले वचनसंग्रह 119 तपाईँलाई लान चाहन्छु त्यहाँ। त्यसपछि हामी फेरि नानीमा फर्किनेछौँ। वचनसंग्रह 119:130 पदमा यसरी भनियो, तपाईँको वचनको व्याख्याले ज्योति प्रदान गर्छ, त्यसले सिधा साधा मानिसहरूलाई समशक्ति दिन्छ। तपाईँ र मेरो मगज अब
हामीले शरीरका कुराबाट पवित्र आत्माको कुराहरूमा ल्याउने हो भनेदेखि यसलाई नयाँ बनाउनुपर्छ। यसलाई नयाँ बनाउने पहिलो तरिका हो परमेश्वरको वचनको प्रकाश हाम्रो मगजमा जानु पर्यो। यहाँले तपाईँको वचनको प्रकाश के भन्छ, वचनको प्रवेश, त्यसलाई ठिक ट्रान्सलेसन गर्दाखेरि त तपाईँको वचनको प्रवेश जहाँ जहाँ आउँछ त्यहाँ त्यहाँ ज्योति आउँछ, उज्यालो आउँछ। हाम्रो मगज अन्धकारले भरिएको थियो भनेदेखि जब हामी परमेश्वरको वचनमा मनन गर्दछौँ, जब हाम्रो दिमागमा परमेश्वरको वचन आउँदछ, त्यसपछि यसले ज्योति प्राप्त गर्दछ, उज्यालो देख्छ। त्यसपछि बल्ल थाहा छ, ओहो म त शरीरका कुरामा मन लगाउने मानिस पो रहेछु भनेर यसले आफैले आफैलाई सुधार्ने मौका पाउँछ। त्यस कारण पहिलो कुरो, परमेश्वरको वचनमा मनन गर्ने मानिसले आफ्नो मगजलाई नयाँ बनाइरहेको हुन्छ। बिहान उठ्ने बित्तिकै यदि तपाईँको वचन पढ्ने बानी छ, वचनमा मनन गर्नु छ, भन्छ र एकले पनि भन्छ, दिनरात जसले परमेश्वरको वचनमा मनन गर्दछ त्यो मानिस खोलाको किनारमा रोपेको रुख जस्तो हुन्छ, जसका पात कहिल्यै ओइलाउँदैनन्, जसले आफ्नो ऋतुमा फल दिन्छ, त्यसले जे पनि गर्दछ त्यसमा त्यो सफल हुन्छ। किनभनेदेखि त्यसले दिन रात आफ्नो मनलाई परमेश्वरको वचनमा लगाइराखेको हुन्छ। परमेश्वरको वचनमा मन लाउने विश्वासीको मन आफै बिस्तारै बिस्तारै परिवर्तन हुँदै जान्छ। ऊ रिसाउने मान्छे थियो भनेदेखि बिस्तारै बिस्तारै ऊ प्रेम गर्ने मानिसमा परिणत हुन्छ। ऊ लोभी थियो भनेदेखि जब ऊ परमेश्वरका वचनलाई मनन गर्दछ ऊ दानी बन्दछ, दिने व्यक्ति बन्दछ। ऊ व्यभिचारको भावनाले भरिएको व्यक्ति थियो भनेदेखि जब दिन रात ऊ परमेश्वरको वचन मनन गर्छ भनेदेखि त्यो व्यक्ति पवित्र व्यक्ति बन्दछ। पहिलो कुरो, यदि तपाईँ पापी स्वभावबाट पवित्र आत्मामा मन लाउन चाहनुहुन्छ भनेदेखि परमेश्वरको वचनलाई मनन गर्नुहोस्। भजन सङ्ग्रह 119:105 यसरी भनिएको छ, तपाईँको वचन मेरो घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। लाग्छ तपाईँ अन्धकारमा हुनुहुन्छ, लोग्ने स्वास्नीमा झगडा, परिवारमा बेमेल, काम छैन, गरिबीले नाश गर्दैछ, खान लाउन गाह्रो छ, कसैसँग मिलाप छैन, आफन्तहरू सबैले हेला गर्छन्, कतिपल्ट त आफूसँग प्रशस्तै सम्पत्ति छ र पनि शान्ति छैन, राम्रै जागिर छ तर चित्त बुझ्दैन, समाजमा सबैको सामनेमा राम्रै जीवन बिताइरहेको छ तर भित्र कहिले पनि पुगेको जस्तो लाग्दैन भनेदेखि तपाईँ अन्धकारमा हुनुहुन्छ। शरीरका कुरामा तपाईँले मन लगाएको कारण तपाईँ भित्र अँध्यारो छ। अब त्यसलाई हटाउनको लागि परमेश्वरको वचन त्यो भित्र जानु पर्यो। जसरी अहिले प्रभुले मलाई यहाँ ल्याउनु भएको छ, मलाई यो वचन दिन अगुवाई गर्नु भएको छ, यो प्रभुको काम हो। तर यो सुनेको वचनलाई स्वीकार गर्ने नगर्ने जिम्मा तपाईँको हातमा छ। प्रभुले जब जस्तै तपाईँलाई परिवर्तन गर्नुहुन्न, तपाईँले भन, हो प्रभु मेरो दिमागमा अन्धकार छ, मलाई ज्योति दिनुहोस्, म तपाईँको वचनलाई आफ्नो मगजमा प्रवेश गर्न दिन्छु। यदि त्यो व्यक्तिले एक दिन गरेर होइन मित्रहरू, किनभने तपाईँ आज कतिजना 20, 25, 30, 35, 60, 70, 80 कति वर्ष भइसक्नु भएको छ, अनि यो मगज पनि जति वृद्ध हुँदै गयो, जति उमेर खाँदिँदै गयो, त्यति नै यो एकदमै छाप लाग्दै लाग्दै जान्छ, र बानी व्यवहारहरू, विचारहरू, सोच्ने तरिकाहरू त्यसपछि सजिलै टुक्रिँदैनन्। यसको लागि धेरै मेहनत गर्नुपर्छ। र आजका समाजशास्त्री र मनोवैज्ञानिकहरूले पनि भन्छन् कि लागेको बानी तोड्न कमसे कम 3 हप्तासम्म लगातार त्यसको विरुद्धमा जानुपर्छ, र त्यसपछि नयाँ बानी स्थापना गर्नुको लागि पनि फेरि अर्को 3 हप्ता जुन कुरो गर्न चाहेको थियो गर्दाखेरि बल्ल 6 हप्तापछि अलिकति फरक पर्छ, र पछि 6 हप्तापछि फेरि गर्न छोडेको न पहिलाकै अवस्थामा आउँछ। त्यस किसिमले तपाईँको वचन पढ्ने आदत कस्तो छ, मनन गर्ने आदत छ कि छैन? बाइबल खोलेर आहा प्रभु तपाईँको वचन भनेर कहिले रहर लाग्दो किसिमले प्रभुसँग सङ्गति गर्नुभएको छ कि छैन? पहिलो कुरो, वचन तपाईँको मगजमा छिर्नु पर्यो अनि त्यसमा सोच्नु पर्यो। तर समस्या हाम्रो कस्तो छ भनेदेखि, कुनै व्यक्तिले तपाईँलाई अपशब्द नराम्रो बोलेको छ भने रात दिन हामी त्यसैमा सोचिरहन्छौँ, तर प्रभुले भनेको कुरा थाहै हुँदैन, बिर्सिहाल्छौँ।
एक आपसमा झगडा भयो भनेदेखि त्यो रात दिन सोचेर निन्द्रै लाग्दैन। कतिपय सासु बुहारीको समस्याले निन्द्रा लाग्दैन, कतिपय छोरा बुहारीको समस्या, कतिपय मित्रताको दुश्मनीको कारण, कति गर्लफ्रेन्ड बोयफ्रेन्डको समस्याको कारण हामी त्यही कुरा सोचिरहन्छौँ। तर प्रभुको वचन सोच्ने फुर्सदै हुँदैन। जे कुराले तपाईँ मनमा खेलिरहनु भएको छ त्यस्तै हुनेछ। प्रभुको वचन हाल्नुहोस् न। मानिलिउँ तपाईँलाई मान्छेले नाश गर्न खोजिरहेको छ भनेदेखि तपाईँ भन्नुहोस् मेरो विरुद्ध रचिएको हतियार कहिले पनि सफल हुने छैनन्, मेरा शत्रुहरू एक बाटो भएर आउनेछन्, तर मबाट परमेश्वरले तिनीलाई यस्तो लखेट्नु हुनेछ तिनीहरू सात बाटो भएर भागेर जानेछन्। प्रभुको वचन हो त्यो। त्यसमा मनन गर्नुहोस् तपाईँको शत्रु यहाँ आउनुभन्दा पहिले कहाँ भागेर जान्छन्। तर त्यसले मलाई यस्तो गर्यो, त्यसले मलाई यस्तो गर्यो, त्यसलाई म ठिक गर्छु, त्यसलाई म के गरौँ भन्यो भने एक बाटो होइन सात बाटो भएर शत्रु आउँछन्। त्यसपछि तपाईँ आफै सात बाटो भएर भागेर जानुहुनेछ। गरिबी पनि म यस्तो गरिब, मलाई कसैले सहायता गरेन, मलाई यस्तो गरेन, फलानु कति धनी त्यसले कहिले वास्ता गरेन, माग्ने लिने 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 मात्रै मन छ भनेदेखि त्यसपछि कहिले तपाईँलाई पुग्दैन। तर त्यसको सट्टामा प्रभु मेरो लागि गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट म धनी बन्न सकौँ। जसरी प्रभु मेरो लागि पाप बनेको कारण आज म धर्मी बनेको छु, मेरो लागि उहाँ गरिब बनेको कारण अब म गरिब होइन, मलाई लिने होइन दिने प्रभुले बनाउनु हुनेछ भनेर तपाईँ प्रभुका वचन मनन गर्दै जानुहोस् न। एक दिन तपाईँले आफ्नो हातबाट प्रभुको लागि दिन सक्नुहुनेछ। जे सोच्दछौँ त्यस्तै बन्दछौँ। यदि प्रभुको वचन तपाईँको मगजमा छ भनेदेखि तपाईँ वचन अनुसारको व्यक्ति बन्नुहुनेछ। तर शरीरका कुराहरू, रिस रागका कुराहरू, अभिलाषाका कुराहरू, फोहोर कुराहरू छन् भनेदेखि तपाईँ त्यस्तै काम गर्नुहुनेछ। कहिले पनि आफ्नो सोचाइको विरुद्धमा तपाईँ जान सक्नुहुन्न। जे सोच्दै हुन्छ त्यस्तै हुन्छ। आफ्नो श्रीमतीलाई हेर्दाखेरि आहा मेरो बुढी त कति राम्री, कति मिजासिलो, कस्तो उत्तम स्त्री भनेर सोच्ने मान्छेको श्रीमती उत्तम मान्छे, तर मेरो बुढी कस्तो गुरुप कहिल्यै मिल्न हुने भनेर रात दिन त्यही श्रीमतीका अवगुण मात्रै सोध्दैछन्। तपाईँको श्रीमती त्यस्तै बनि निस्कनेछ, श्रीमान पनि त्यस्तै हुनेछ। आफ्ना छोराछोरीको बारेमा सोद्धाखेरि पनि मेरा छोराछोरी कस्ता खत्तम नाश बर्बाद भन्ने हुन्छ भने एक दिन त्यस्तै बन्नेछन्। हाम्रो मगजमा यति धेरै शक्ति छ, परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाएको कारण हामी भित्र सोच्ने शक्ति प्रभुले दिनुभएको छ। र जे हामी सोच्दछौँ त्यसपछि त्यो वचनमा निस्किन्छ, त्यो वास्तविक बन्न जान्छ। त्यसै कारण पहिलो कुरो, यदि तपाईँ पवित्र आत्मामा आफ्नो मन लाउन चाहनुहुन्छ, आनन्दित जीवन बिताउन चाहनुहुन्छ भनेदेखि परमेश्वरको वचन यो भित्र जान दिनुहोस्, सुन्नुहोस्, ध्यान दिएर पढ्नुहोस्। दोस्रो कुरो, पवित्र आत्माले भरिनुहोस्, पवित्र आत्मासँग मद्दत माग्नुहोस्। प्रत्येक दिन एक दिन होइन, पवित्र आत्मामा लागेको मनको बारेमा हामी फेरि गलाती पाँच अध्यायको सोह्र सत्र पद हेरौँ। त्यहाँ यसरी भनिएको छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पाप स्वभावका लालसा पुरा नगर, किनकि पाप स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पाप स्वभावको विरुद्ध हुन्छ। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एउटा अर्काको विरुद्धमा हुन्छन्। तर यदि तिमीहरू पवित्र आत्मामा आत्माद्वारा डोरिएका हो भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। पवित्र आत्मा हाम्रो शरीरको अभिलाषाको विरुद्ध, शरीरको अभिलाषा पवित्र आत्माको अगुवाईको विरुद्ध, यी दुई एक आपसका दुश्मन। त अब तपाईँ र म येशु ख्रीष्टमा नयाँ गरी जन्मेका विश्वासी भएको कारण, हाम्रा पाप सदाको लागि क्षमा भइसकेको कारण हामीलाई परमेश्वरले आफ्नो मन्दिर बनाउनु भएको छ। हामीमा परमेश्वर बास बस्न चाहन्छ, कसरी? पवित्र आत्माको उपस्थितिबाट। त्यसै कारण प्रत्येक विश्वासी, यदि तपाईँ र म वचनले भरिएका मान्छे हौँ भनेदेखि त्यसपछि हाम्रो हृदय पवित्र आत्माको उपस्थितिको लागि पनि तयार हुन्छ। म फेरि भन्छु, पापमा जीवन बिताइरहेको मानिसले अथवा व्यक्तिले
रात दिन पापी कुराहरू मात्रै उसले मगजमा खेलिरहेछ भनेदेखि उसको जीवनमा पवित्र आत्माले कहिले पनि काम गर्नुहुन्न, गर्न सक्नुहुन्न। पापी स्वभावमा लागेको व्यक्तिको जीवनमा पवित्र आत्मा आउनुहुन्न। त के गर्ने त भन्दाखेरि त्यतिखेर परमेश्वरको वचनमा फर्केर जाने, जीवित वचन र लिखित वचन, अनि प्रभु यीशु कहाँ जाने, पापबाट मुक्ति पाउन हामी यीशु कहाँ जानुपर्छ, क्रुस कहाँ जानु पर्यो, कल्वरी क्रुसमा बोकेको रगत कहाँ जानु पर्यो, अनि भन्नु पर्यो प्रभु मलाई माफ गर्नुहोस्, म पापी स्वभावमा लागेको छु, तपाईँको वचन मेरो दिमागमा हाल्नुहोस् प्रभु, तपाईँको सुसमाचारको शक्ति मेरो दिमागमा हाल्नुहोस्, तपाईँको वचनले म भित्र काम गर्नुहोस् प्रभु भन्नुहुन्छ भनेदेखि त्यसपछि बल्ल तपाईँ पवित्र आत्माले भरिनुको लागि तयार व्यक्ति हो। आज धेरै मानिसहरू पापमा जीवन बिताउँछन् अनि पवित्र आत्मा मलाई भर्नुहोस् भन्छन्। असम्भव, पवित्र आत्मा त्यो व्यक्तिको जीवनमा मात्र आउनुहुन्छ जसको जीवनमा यीशुको रगतले काम गरेको छ। तर पाप स्वभावमा लागिरहेछ, मन रात दिन त्यही दुष्ट कुराहरू सोचिरहेछ, तर मनले लिमाउँदाखेरि मलाई पवित्र आत्माले भर्नुहोस् भन्छ, त्यो असम्भव। त्योभन्दा पहिला आफ्नो मगजमा सुसमाचारले काम गर्नु पर्यो, यीशुको रगतबाट तपाईँ शुद्ध हुनु पर्यो, अनि बल्ल त्यसपछि पवित्र आत्मा आउनुहुन्छ र पवित्र आत्मालाई त्यसपछि भन्नुहोस्, हे पवित्र आत्मा, मेरो स्वभाव तपाईँको विरुद्धमा छ, मेरो स्वभाव परमेश्वरको विरुद्धमा छ, आज म तपाईँसँग मद्दत माग्छु, मलाई ताकत बल दिनुहोस्, मलाई सत्यको मार्गमा हिँड्न अगुवाई गर्नुहोस्, मलाई सिकाउनुहोस्, प्रभु येशूका कुराहरू मलाई देखाउनुहोस्, मलाई ज्ञान बुद्धिको आत्मा दिनुहोस्, हे पवित्र आत्मा मेरो अन्तस्करणमा मलाई ताकत बल दिनुहोस्, ताकि मैले निर्णय गर्ने बेलामा गलत निर्णय गर्नुको सट्टामा सही निर्णय गर्न सकौँ भनेर दिन रात अनि पवित्र आत्मालाई हामीले मद्दत माग्नु पर्ने हुन्छ। सुरुमा गाह्रो हुन्छ, तर लामो समयसम्म तपाईँ यस किसिमले पवित्र आत्मा सँगसँगै जीवन बिताउने व्यक्ति हो भनेदेखि त्यसपछि सजिलै तपाईँले सानो गल्ती गर्ने बित्तिकै प्रभुको आत्माले भने, ए फलाना तैँले गलत गर्दैछ, अनि तपाईँ थोरै कति लिएर फर्केर प्रभुतिर जानुहुन्छ र प्रभुका मार्गमा आफ्नो जीवन अगाडि लैजानुहुन्छ। तपाईँको मन त्यसपछि पवित्र आत्मागत गर्न लाग्छ। कहिलेकाहीँ कसैसँग झनक्क रिस उठ्यो भन्दैमा तपाईँ गएर सराप्नुहुन्न, तुरन्तै हो प्रभु माफ गर्नुहोस् मैले त यस्तो पो सोचिरहेको छु। पवित्र आत्माले भरिने व्यक्तिलाई मद्दत गर्न प्रभु आत्मा तयार हुन्छ। त्यसका साथसाथै अर्को कुरो पनि हेर्नुहोस्, पहिलो दोस्रो दोस्रो कुरो ती 10:2-3 पद हेरौँ। पवित्र आत्माको अर्को काम 3-4 पदमा पढ्छौँ अहिले, किनभने हामी संसारका हौँ तापनि संसारिक लडाइँ त लड्दैनौँ, किनकि हाम्रो युद्धका हतियारहरू संसारिक होइनन् तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरका ज्ञानको विरुद्ध खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रिष्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौँ। पहिलो दोस्रो कोरिन्थी 10:3-4 पदले के भन्दैछ भनेदेखि हामी संसारमा छौँ तर हाम्रो लडाइँ चाहिँ आत्मिक लडाइँ हो। हामी दुष्ट आत्माको विरुद्ध लडाइँ लड्दैछौँ र त्यसपछि पापी स्वभावको विरुद्ध लडाइँ लड्दैछौँ। त यस्तो अवस्थामा कतिपटक हाम्रो मगजमा यस्ता प्रकारका किल्लाहरू बनेका हुन्छन् जुन किल्लाहरूलाई सजिलै हामी भत्काउन सक्दैनौँ। त्यो काम गर्नको लागि पनि पवित्र आत्माले हामीलाई मद्दत गर्छ। जस्तै उदाहरण कहीँ तपाईँ साह्रै रिसाउने मान्छे, अब तपाईँ जन्मदेखि नै रिसाउँदै आएको व्यक्ति भएको कारण त्यो मगजमा रिसको किल्ला बढिसकेको छ, त जब पवित्र आत्मासँग तपाईँ सहायता माग्नुहुन्छ त्यसपछि ती किल्लाहरू भत्काउनको लागि पनि पवित्र आत्माले मद्दत गर्नुहुन्छ। अनि यहाँ विचारहरूलाई हामी पक्रेर ल्याउँछौँ भनेको छ। जब तपाईँको मगजमा गलत विचारहरू आउँछन्, गलत सोचाइ आउँछ, त्यतिखेर पवित्र आत्माले भरिएको मान्छेहरू चाहिँ तुरन्तै त्यसलाई टिप्नुहुन्छ र ए फलाना यस्तो दुष्ट विचार नसोच, यो कुरा न दिमागमा ठाउँ नदे भनेर तपाईँ त्यसलाई तुरन्तै ख्रिस्टको चरणमा लगेर भन्छ, हे प्रभु मलाई माफ गर्नुहोस्, मेरो मगजले यो घिनलाग्दो कुरो सोच्दैछ। वैज्ञानिकहरूको मनोवैज्ञानिकहरूको भनाइअनुसार के छ भनेदेखि 3-5 मिनटको निर्णयमा भर पर्दछ तपाईँले पाप गर्ने हो कि नगर्ने हो भन्ने कुराहरूमा। एउटा भाइले व्यभिचारका भावनाहरूलाई ठाउँ दिन दिँदैछ भनेदेखि भोलि गएर त्यस्तै उसलाई पाप गर्ने सम्भावना हुँदाखेरि 3-5 सेकेन्ड भनेछ मैले, 3-5 सेकेन्डले निर्णय गर्दछ यो मान्छेले पाप गर्ने हो या नगर्ने हो भन्ने कुराहरू।
जब उसलाई व्यभिचारका कुरा आउँछ त्यो मौका मिल्ने बित्तिकै होइन त्यो गलत हो भनेर तुरन्तै प्रभुतिर फर्क्यो, त्यो बाँच्यो। तर 5 सेकेन्ड जति उसले ओहो यो कस्तो राम्रो भन्ने बित्तिकै त्यसपछि त्यो लाग्यो पापको खोलातिर। खराब विचारहरूलाई तपाईँको मगजमा ठाउँ दिनको लागि 3-5 सेकेन्ड कति लामो हुन्छ? 3 सेकेन्ड, 1, 2, 3 यति नै हो। यो समय अवधिमा तपाईँले आफ्नो विचारलाई गलत विचारलाई समातेर ओ प्रभु माफ गर्नुहोस् कस्तो सोचेको रहेछु मैले, अनि ख्रिस्ट यीशुको चरणमा लैजानुहोस् भन्नुहोस् प्रभु यो मेरो मगजमा शैतानले बनाएको किल्ला छ यसलाई भत्काइदिनुहोस्। अनि पावलले भन्छ ती किल्लाहरू नाश गर्न सक्ने शक्ति पवित्र आत्माले त्यो व्यक्तिलाई दिनुहुन्छ जसको मन पवित्र आत्माका कुरामा लागेको छ। तपाईँ मायाले भरिएको व्यक्ति हुने हो अथवा घृणाले भरिएको व्यक्ति हुने हो यो सोच्ने शक्तिले निर्धारण गर्दैछ, मगजले निर्धारण गर्छ। तेस्रो कुरो म भन्न चाहन्छु, हामी कसरी आफ्नो मगजलाई पवित्र आत्माका कुरामा लान सक्छौँ भन्ने कुराहरू। तेस्रो कुरा तपाईँलाई म पत्रुसको किताबबाट पढ्न चाहन्छु, दोस्रो पत्रुस त्यसको 1:3-4 पदमा छ। पहिलो कुरो वचनमा मनन गर्नुहोस्, दोस्रो कुरो पवित्र आत्मालाई आत्माले भरिनुहोस् र पवित्र आत्माद्वारा हिँड्नुहोस्। तेस्रो कुरो परमेश्वरका प्रतिज्ञामाथि विश्वास गर्नुहोस्, प्रभुले गरेका प्रतिज्ञा त्यहाँ यसरी भनेको छ। दोस्रो पत्रुस 1:2-3 पद 3-4 पद आफ्नो महिमा र सर्वश्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि ती प्रतिज्ञाहरूद्वारा यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावमा सहभागी हौ। यहाँ के भनेको छ भनेदेखि परमेश्वरले हामीलाई सबै कुराहरू दिइसक्नु भएको छ, अनि त्यो दिनको माध्यम चाहिँ उहाँले दिएका प्रतिज्ञाहरू, प्रभुले गरेका प्रतिज्ञामाथि जब हामी विश्वास गर्दछौँ भनेदेखि त्यसपछि ती प्रतिज्ञामा गरिएको विश्वासले हामीलाई हाम्रा कुइच्छाबाट निस्कने भ्रष्टताबाट पनि उम्कन मद्दत गर्छ र हामी परमेश्वरको जस्तै स्वभाव प्राप्त गर्नेछौँ। पवित्र आत्मामा लागेको मन देख्न चाहनुहुन्छ भनेदेखि प्रभुका प्रतिज्ञालाई समात्नुहोस्। जस्तै उदाहरणको लागि तपाईँ आज बिहान केही काम बिराउनु भयो अनि मण्डलीमा आउँदाखेरि बडो दोषी भावना लाग्यो, ओहो म त पापी, मैले त प्रभुलाई चित्त दुख्दो काम गरेको छु, तपाईँ दोषले भरिएर आउनुभयो अनि यहाँ आराधना गर्दाखेरि पनि कता कता त्यो हात उचालेर मन खोलेर आराधना गर्ने मन छ तर त्यो पापको कारण, त्यो गल्तीको कारण, त्यो शरीरका कुरामा लागेको मनको कारण तपाईँ एकदमै गुन्ठिएर बस्नु भएको छ। कसरी छुटकारा पाउनु त्यो बेला? प्रतिज्ञामाथि प्रभुले भनेछ यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, मेरा पाप यीशु ख्रिस्टले सदाको लागि क्षमा गरिसक्नु भएको छ। परमेश्वरको नजरमा जब उहाँले मलाई हेर्नुहुन्छ भनेदेखि म कहिल्यै पाप नगर्ने व्यक्ति सर उहाँले हेर्नुहुन्छ। यी प्रतिज्ञालाई समाप्त पऱ्यो भन्नुपऱ्यो, कलवरी क्रुसमा यीशुले मेरा पाप आजको लागि मात्र होइन भोलिको लागि मात्र होइन म नमरुन्जेलसम्म मैले गर्ने पाप पनि यीशुले क्षमा गरिसक्नु भएको तथ्यलाई समातेर हामी विश्वास गर्छौँ र भन्छ प्रभु धन्यवाद, हो मैले गल्ती गरेँ तर तपाईँलाई धन्यवाद, मेरा पापको ज्याला तपाईँले तिरिसक्नु भएको छ, आज मलाई मद्दत गर्नुभएको छ र मण्डलीसम्म आइसकेको छु, अब म तपाईँलाई आराधना दिनेछु। परमेश्वरका प्रतिज्ञामाथि विश्वास गरेर हामी दोषी आत्मालाई आफ्नो जीवनबाट निकाल्न सक्छौँ। कहिलेकाहीँ हामी दोषी आत्माले भरिएर बस्छौँ अनि शैतान एकदमै खुसी हुन्छ त्यसपछि। जब तपाईँ पापको कारण दोष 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 भरिनुहुन्छ झन्झन त्यो पापले तपाईँलाई आफ्नो कैदी बनाउँछ, तर त्यसको सट्टामा हो मैले पाप गरेँ गल्ती गरेँ प्रभु, अनि शैतानलाई पनि भन्यो होस् दुष्ट शैतान मैले गल्ती गरेँ तर तँलाई थाहा छैन कि मेरा पापको ज्याला प्रभु तिरिसक्नु भएको छ र हो मैले यो गर्नु नपर्ने थियो तर अब म फेरि कहिले पनि गर्ने छैन, मेरो पापको ज्याला प्रभुले तिरिसक्नु भएको छ, अनि तपाईँ प्रभुलाई धन्यवाद दिनुहुन्छ त्यसपछि। प्रतिज्ञामाथि विश्वास, प्रभुले गरेको काममाथि विश्वास, प्रभुले दिएको वचनमाथि विश्वास, हो म सिद्ध त भएको छैन तर म हुँदैछु। आमेन।
प्रभु मैले आफूलाई अहिलेसम्म पवित्र पार्न सकेको छैन, तर प्रभुले मलाई जस्तो छु त्यस्तै स्वीकार गरिसक्नु भएको छ, म पापी छँदै उहाँ मेरो लागि मरिसक्नु भएको छ। प्रतिज्ञामाथि विश्वास गर्नु पर्यो। विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव। त्यसै कारण पहिला वचन मनन गर्नुहोस्, त्यसपछि पवित्र आत्मालाई जीवनमा काम गर्न दिनुहोस् र अनि परमेश्वरका प्रतिज्ञाहरूमाथि विश्वास गर्नुहोस्। हामी आफैले आफैलाई मुक्ति दिन सक्दैनौँ, दिएका पनि छैनौँ। आफैले आफैलाई पवित्र बनाउन पनि सक्दैनौँ, बनाउन असम्भव पनि छैन। तर पवित्र हुने नहुने, पवित्र आत्माका कुरा मन लाउने नलाउने निर्णय तपाईँहरू मेरो हो। जब तपाईँले निर्णय गर्नुहुन्छ, प्रभु म शरीरका कुरामा मन लाउन चाहदिनँ, म पवित्र आत्माका कुरामा मन लगाउन चाहन्छु भन्नुहुन्छ भनेदेखि त्यति बेलामा तपाईँलाई मद्दत गर्न प्रभु तयार हुनुहुन्छ। तर कहिले विचारै गर्नुभएको छैन, रिसाउने मान्छे रिसाएर रिसाए छ, क्षमा नदिने नदिएको नदिएकै छ, लोभी लोभीको लोभी नै छ, व्यभिचारी व्यभिचारीको व्यभिचारी नै छ, चोर चोरको चोरै छ, कहिल्यै परिवर्तन गर्न चाहेको छैन, कहिल्यै पश्चाताप गरेको छैन, कहिल्यै प्रभुतिर फर्केर प्रभु मलाई यसबाट छुटकारा दिनुहोस् भनेर उसले भित्रबाट मुटु फुटाएर प्रार्थना नै गरेको छैन भनेदेखि त्यसलाई जबरजस्ती प्रभुले कहिल्यै पनि पवित्र बनाउनु हुने छैन। पवित्र आत्मामा लागेको मन जीवन र शान्ति हो। त्यसै कारण अब वचनमा लागेको मन, पवित्र आत्माले नियन्त्रण गरिएको मन र प्रतिज्ञाहरूमाथि विश्वास गर्ने मन चाहिँ येशु ख्रिष्टको मन हो। फिलिपी 2:5 पावलले भनेछ, तिमीहरूमा यस्तो मन होस् जो ख्रिष्ट येशुमाथि हो। अब विचार गर्नुहोस् यहाँ तपाईँहरू जतिजना यहाँ बस्नु भएको छ, हामी सबैको मन येशुको जस्तै भइदियो भने जीवन कस्तो होला? यदि हामी सबैको मन त्यो ब्रदर लरेन्स जस्तै भइदिएको भए जीवन कस्तो होला? जसको परमेश्वरसँग मिलाप छ, एक दुसरा एक अर्कासँग मिलाप छ र आफैसँग पनि मिलाप छ भनेदेखि त्यो मान्छे आनन्दले भरिएको, त्यो मान्छे शान्तिले भरिएको, त्यो मान्छे सन्तुष्टिले भरिएको विजयी व्यक्ति हो। र आज म मेरो वचन यति भन्दै यहाँ राख्छु कि यदि तपाईँको मन पाप स्वभावमा लागेको छ भनेदेखि तपाईँले आफूलाई भयङ्कर ठुलो धोका दिँदै हुनुहुन्छ। पाप स्वभावमा तपाईँले आफ्नो मनलाई लाग्न दिनुभएको छ भनेदेखि शैतानलाई तपाईँले धेरै ठुलो काम गर्ने मौका दिनुभएको छ। तर त्यसको सट्टामा पवित्र आत्मामा तपाईँले आफ्नो मन लाउनु भएको छ भनेदेखि तपाईँ रहर लाग्दो विश्वासी बन्नुहुनेछ, माया लाग्दो विश्वासी बन्नुहुनेछ, बडो दयाले भरिएको व्यक्ति, मित्रताले भरिएको व्यक्ति, प्रेमले भरिएको व्यक्ति, सम्पन्न व्यक्ति हुनेछ, हातमा केही नहुँदा पनि प्रशस्तताले भरिएको व्यक्ति बन्नेछ। र तपाईँ जहाँ जानुहुन्छ त्यहाँ तपाईँले जीवन दिनुहुनेछ, शान्ति ल्याउनुहुनेछ, किनभनेदेखि पवित्र आत्मामा लागेको मन चाहिँ जीवन र शान्ति हो। मण्डलीमा तपाईँ शान्ति ल्याउनुहुनेछ, आफ्नो घरमा शान्ति ल्याउनुहुनेछ, छर छिमेकीमा शान्ति ल्याउनुहुनेछ, आफ्नो जीवनमा शान्ति पाउनुहुनेछ।